हाम्रो त यो संविधान अनुसार हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा आज चर्चा हुँदैछ। यो यस्ता किसिमका कुराहरूलाई अहिले मैले अर्थ पुरानो गरेका थिएँ, जसको भाग्य छ त्यो मात्रै आउँछ भन्नु हुन्थ्यो, त्यही अनुसार गरेर आज हामी भाग्यवानी रहेछौँ। मैले आज आफूलाई भाग्यवानी जानेको छु, आज यस्तो यति अमूल्य कार्यक्रममा हामी सहभागी हुन पाएका छौँ। किन भन्दा विभिन्न किसिमको आज हामी हरेक ठाउँमा हेपिनु परेको छ, हरेक ठाउँमा थिचिनु परेको छ। हामी कतै जाँदाखेरि पनि हामीलाई चाहिँ सन्तोष छैन, यो सन्तोष ल सन्तोष छैन। किन सन्तोष हुँदैन? मान्छे सुखी कुन हुँदैन? मान्छे सुखी कसरी हुने? मान्छे खुसी कसरी हुने भन्ने बारेमा को कार्यक्रमलाई नै त्यो किसिमको कार्यक्रमलाई ध्यान दिएर आज यो कार्यक्रमको आयोजना गरिएको हो। यो कार्यक्रममा हामी जति पनि हामी आज उपस्थित भएका छौँ, त्यो उपस्थित लिएर हामीले जनसभाबाट हामीले सुनेका कुराहरूलाई हामी दसजनाले सुन्यौँ भने हामीले उहाँहरूकोबाट भनेका कुराहरूलाई हामीले 20 जनामा पुर्याउँ, यो सन्देशलाई फैलाउँदै जाउँ र यो सन्देशबाट हामीले जाउँ। जस्तो म सानो एउटा उदाहरण दिन्छु, सत्सङ्गमा बाबाआमाहरू दिनभरि घर छोडेर आएर बाबाआमाहरू एउटा सत्सङ्गको एउटा भजन पलिमा आएर बस्नुहुन्छ बाबाआमाहरू, त्यहाँ के हुन्छ भने आमा आफ्ना घरका दुःख पुग्नुहुन्छ, कति सुख होला कति दुःख होला, त्यहाँ पनि समस्या छ। विभिन्न भएका मान्छेको जब जन्म हुन्छ, मान्छे जब जन्मेको भोलिपल्टबाट त्यो मान्छेको बुढोली सुरु हुन्छ, किनकि हामी त्यही किसिमबाट हामी यहाँ जहाँ आइसकेका छौँ। र भोलि कसरी अगाडि बढाउने, हाम्रो जीवन अगाडि कसरी बढाउने भन्ने बारेमा र हामी कसरी सुखी र खुसी रहन सकिन्छ भन्ने बारेमा आज जनसभाबाट जुन किसिमको कार्यक्रम हुँदैछ, त्यो कार्यक्रमको लागि यहाँहरू सबैजना आत्मै हामी सबैजना धैर्य गरेर बसेर यो प्रवचन सुन्न हुनलाई सुनेर हामीले ज्ञान लिनको लागि पनि आज हामीले धेरै बोलेर धेरै समय खर्चिनुभन्दा पनि डाक्टरलाई बढी समय दिएर हामी सम्पूर्ण उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिनु हुन यहाँहरू उपस्थित हुनुभएका उपस्थित सम्पूर्णलाई मैले चाहिँ आज चाहिँ शुभकामना भन्दै यहाँहरूलाई चाहिँ शुभकामनाका दुईवटा शब्दले यहाँहरूलाई मेरो शुभकामनाका बोलीले मेरो चाहिँ त्यो फुलका ढुङ्गाहरू पनि यो शब्दबाटै प्रसार गरेर यहाँहरू उपस्थित हुनुभएका उपस्थित सम्पूर्णलाई शुभकामना दिँदै यहाँहरूलाई दुई शब्दहरू यही सुनाउँछु। हस्त धन्यवाद राजे राजे। आजको एक यो देशभरिका सम्पूर्ण जिल्लामा आफ्नो कार्य विस्तार गरिरहँदासम्म कैयौँ किसिमका बाधा अड्छन्, कैयौँ किसिमका समता र विषमताका सङ्घर्षलाई झेल्दै अगाडि बढेको छ। धेरै ठाउँमा नामभूति पनि विमति हुन्छ, यो देशमा हिन्दू नामले कैयौँ संस्थाहरू भुलेका छन् नभुलेका होइन, तर सङ्घलाई बुझिरहँदा यो विशुद्ध रूपले कुनै धार्मिक संस्था पनि आयो, यो कर्मकाण्डीहरूको संस्था पनि आयो, यो सनातनीहरूको आफै उभिएर स्वयंसेवक अधिकारका साथसाथै आफ्नो कर्तव्यलाई बुझेर म यो राष्ट्र समाजको लागि काम गर्छु है भन्ने विचारले ओतप्रोत भएका यो राष्ट्रका सबैभन्दा संगठन हिन्दू स्वयंसेवक सङ्घ अहिले वर्तमान स्थितिमा देशका कैयौँ स्थानमा फरक फरक किसिमका कार्यक्रम गर्दैछ र त्यो कार्यक्रम सँगै नगरिकन त्यहाँका व्यक्तिहरूले गर्दैन, त्यो जसरी यहाँ तपाईँहरूले आयोजना गर्नुभएको छ। किन गर्नु पर्यो यो कार्यक्रम? नाम परिवार प्रबोधन राखेको छ र यो विषयमा विशेष हिसाबले आदरणीय हाम्रा दुवै वक्ताहरू हुनुहुन्छ, उहाँले बताउनुहुनेछ छर्नु। म केवल सङ्घ परिचयका लागि मात्र यहाँ उपस्थित भएको छु। सङ्घ यानि के? हिन्दू स्वयंसेवक सङ्घ के हो त? एक लामो सनातनीहरूको इतिहास छ, हामी धेरैजनाहरू हाम्रो धर्मशास्त्रका मर्मज्ञ पनि छौँ यहाँ उपस्थित भएका, हाम्रा शास्त्रका ज्ञानी पनि छौँ,
सामाजिक जीवन का विभिन्न क्षेत्र में लामो अनुभव लिएर कार्य गरिरहेका पनि छन्। यो छदा छदै हामी हाम्रो परिवार समाज का अन्य विभिन्न संस्थाहरूसँग आबद्ध भइरहँदा हामीलाई लाग्छ कि हामी धेरै काम गरिरहेका छौँ, तर त्यसका अलावा मूल कामहरू कैयौँचोटि छुटिरहेका हुन्छन्। 2072 विश्वकारी भूकम्प आयो, काठमाडौँमा भएका कैयौँ परिवारहरूले काठमाडौँ छोडेर भाग्न थाले, तर हिन्दू स्वयंसेवक संघसँग आबद्ध रहनुभएका देशभरिका कार्यकर्ताहरू काठमाडौँ आउन थाले। कि यो विषम परिस्थितिमा हामीले हाम्रा दाजुभाइहरूलाई सहयोग गर्नुपर्छ। सङ्घले एउटै भाग लिएर अगाडि बढेको छ, यो धारा हाम्रो जननी हो, र यो धाराबाट उत्पन्न भएका जति पनि प्राणीहरू हुन्छ त्योसँग हाम्रो परोक्ष अपरोक्ष साइनो गाँसिएको छ। त्यो सम्पूर्ण कुराको संरक्षण आज हामीले गर्नुहुन्छ। हाम्रा शास्त्रले त्यही कुराहरूलाई सिकाएको छ, त्यही कुरालाई लगेर सँग आज परिवार परिवारमा ठुक्ने प्रयास गर्दैछ। समाजको एउटा सानो सङ्गठित एकाइ नै परिवार हो, परिवार सङ्गठित भयो, परिवार समृद्ध भयो, परिवार सुसंस्कृत भयो भने कुनै पनि दिनमा यो राष्ट्रमा धर्म बेचिने संस्कृति बेचिने कुरा आउने छैन। तर जति हामीले हाम्रो परिवारमा संस्कारको हस्तान्तरण गरेनौँ त्यति नै मात्रामा हाम्रो संस्कृतिमाथि आक्रमण हुनेछ, र हामी सांस्कृतिक रूपले एकदम दयनीय हुनेछौँ, जुन अवस्था आज देखिँदैछ विश्वमा। हामीले अघि भाइले भन्दै थियो देश विदेशका मान्छेले एकदम यसलाई महत्त्वको साथ लिने हाम्रो संस्कृति संस्कार भन्दै थियो, तर हामीले कस्तो संस्कृति संस्कार लिइरहेछौँ त फेरि अहिले देश विदेशमा हिन्दू प्रभु सनातन हिन्दू धर्मलाई त्यसको चाहिँ मूल तत्त्वलाई अप्नाएर उनीहरू हिन्दूहरू खोजिरहेछन्, तर हामी के हुन खोजिरहेछौँ, कता गइरहेछौँ, एउटा कम्तीमा बताउँछु तपाईँलाई। भन्छौँ पूजामा लिन देखिने ढुङ्गी बाहुन, मानौ योग भट्टीमा डुबेका, प्रातः शुद्ध देखिने कति बाहुन त साँझ सोम रसको धारामा डुबेका। हो कि होइन? तपाईँ हामी नहोला तर धेरै छ त्यस्तो देखिया छ। कर्म मात्र होइन कर्तव्य ठुलो भनी कार्य गर्ने ब्राह्मण बेलै हुन्छन्, मस्तकमा टिका पहिरन, मस्तकमा टिका पहिरन ब्राह्मणको छैन, यो भोग भट्टीमा हुन्छन्। विदेशीहरू ब्राह्मणको पहिरन र संस्कृतको अध्ययन गर्न थाले, शिवमा शिक्षा र मस्तकमा टिका लगाई मन्त्रोच्चारण गर्न थाले, बाहुनहरू रोग लालचमा पनि आफ्नो धर्म परिवर्तन गर्न थाले, ज्ञान विज्ञानको धनी र सनातन धर्म र संस्कृति छाड्न थाले। अनि एउटा आमा भन्छन् बाबु आउला घरको छानो छाउँला, बाबु आउला घरको छानो ढुङ्गाले छाउँला भनी रहर थियो, म आएर सबै गराउँला आमा चिन्ता नलिनुको भन्दै थियो, म आएर सबै गराउँला आमा चिन्ता नलिनुको भन्दै थियो, भिरबाट खसेको ढुङ्गाले मेरो खप्पर नै फुटे फुटाले जस्तो भयो, जब अघिले सिँगारिएर मेरो बाबु बाटसमा सुतेर आयो। शक्ति पनि राम्रो भएर आउँछ, बुढो पनि खुसी हुन्छ देखेर, पैसा नि खर्च धेरै हुँदैन। अनि हजुरले म पनि बोल्नु अगाडि अनि हाम्रो ब्लड प्रेसर बढी घटी हुने हुन्छ होइन, ब्लड प्रेसरलाई घटाउने बनाउने पनि हामीसँग खाने तत्त्वहरू छन्। जस्तो कालो भट्ट दार्जिलिङतिर पाइन्छ होइन, कालो भट्ट लोकल भट्ट के कालो भट्ट भयो, तपाईँको यो बोयरहरू भयो, अनि यो एक प्रकारको राम्रो बाँच्ने आउने त्यो मोटो धनियाँ हुन्छ नि, हामी के भन्छ भने नानी धनियाँ हो तर मोटो मोटो हुन्छ त्यो भयो, अनि त्यस्ता कुराहरू अनि यो फलफुलहरू खानुभयो भने दिदी गर्छ। जस्तो हेपाटाइटिस बी भन्छ नि लिभरमा हुने, यो खानुभयो भने तपाईँको त्यसले केही सहयोग गर्छ। यस्ता कुरालाई हामीले नित्य आफ्नो भोजनमा प्रयोग गर्ने बानी गर्नुपर्छ, र एभोकाडो भन्ने फल छ कि यो
यो दिव्य फल हो, अहिले नेपालमा पनि पाइन्छ, महँगो छ। जापानका बुढाबुढीले नि त यो खान्छन्, भने किन यिनीहरू बढी बाँचाले अध्ययन गर्दा तिनीहरू त्यो खाँदा रहेछ। यो खाने यो घिउ घिउ फल हो, यसको टेस्ट हुँदैन। सट्टा काट काट्नुहोस् अनि बिउ निकाल्नुहोस् अनि चम्चाले सर्र कोरेर त्यो घिउ निकालेर पाउरोटीमा दलेर अथवा चाहिँ अचारमा हालेर खानुभयो भने तपाईँ एकदम धेरै बाँच्नु हुन्छ। अनि यसले चाहिँ छाला पनि सिलो बनाउँछ, शक्ति दिन्छ यसले। अनि पुरुषहरूले खायो भने पुरुषको प्रजनन शक्ति बढेर आउँछ यसबाट। अनि एउटा यो केरा जुन हेर्नुभयो नि, एउटा केरा हुन्छ थिचिएर दाग हुने, तर यो थिचिएर नै रुखमै यस्तो दाग भएको केरा, यो केरा भेट्नुभयो भने खानु होला। यसले पनि क्यान्सरसँग लड्ने शक्ति हुन्छ र मुटुलाई राम्रो सञ्चालन गर्ने पोटासियम भन्ने नुन त्यसमा हुन्छ। ल भन्नुहोस् विभिन्न प्रकारका गहुँका जौका जमारा बनाएर तपाईँ त्यसको रस खानुभयो भने एकदम फाइदा गर्छ। अहिले इन्डियामा चाहिँ यो त यो अनुसन्धान पनि भइसकेको छ, इन्डियामा हरेक ठाउँमा त क्यान्सर हस्पिटलमा यो पाएरै खान्छ है। अब यति कुरा खानुभयो भने अब तपाईँ विचार गर्नुहोस् कस्तो खाना, अब स्वस्थ भएर पातली भएर बस्ने कि अघि जस्तै होइन मोटी होइन, त्यो तपाईँले विचार गर्नुहोस्। अब अर्कोचोटिमा आउँदाखेरि ठ्याक्क उल्टो देख्नु पऱ्यो मैले होइन, कति हामी खान्छौँ अन्त मेरो पनि भुनिहाला ठुलै छ, अघि धेरै खुवाइदिएँ कि मलाई खान्न भन्दा भन्दै, तर मेरोभन्दा धेरै ठुलो भुइँ मैले अघि देखिसकेँ है, नाम मात्रै नभन तपाईँले पनि अझ त्योभन्दा ठुलो देख्नुभयो होला। हाम्रो भुँडी कस्तो छ भने बेलुन जस्तो छ, 5 लिटरसम्म अर्डर चाहिँ हाम्रो भुँडीमा गयो भने। एकजना पण्डित आउनुभयो, उहाँलाई बोलाउनु भयो जजमानले ब्राह्मण भोजनको लागि, अनि बा आनन्दले खानुहोस् है तपाईँ सन्तुष्ट भएर जानुहोस्, हाम्रा पितृहरू त अचन भनेर खुवाउनुभयो त बेसी खानुभएछ उहाँले, खाएपछि त लो बाबु म त अब हिँड्न सकिनँ भन्दा खटिया मारेर घरै पुर्याइदियो भन्नुभयो। त्यस्तो गरी खानुहुन्न कि तपाईँले बोसो जाने पदार्थ अथवा तेल बढी खानुभयो भने, थोरै एक चम्चा तेल खानुभयो भने त्यसले दिनभरिमा चाहिने क्यालोरी दिँदो रहेछ। तर हामी एक हप्ताको तेल त हामी एउटा तरकारीमा हालिदिन्छौँ अनि हामी रोगी हुँदैन रहेछ। कानको माध्यमबाट सुन्न पर्दो रहेछ, आँखाको माध्यमबाट हेर्न अथवा पढ्न पर्दो रहेछ, सुनेर देखेर पढेर अथवा अनुभव गरेर, यो चारवटा माध्यमले मात्रै हाम्रो मस्तिष्कले कुनै पनि कल्पना गर्न सक्छ, कुनै पनि चित्र कोर्न सक्छ। हाम्रो बालबालिका हाम्रो सबैको सुमङ्गलको आधार सुसंस्कृत परिवार, यो विषयमा हामीले नजा यहाँ जति पनि उपस्थित श्रद्धालुहरू हुनुहुन्छ, उपस्थित आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मैले भन्दा धेरै राम्रो र धेरै समय निर्धक्कसँग यस विषयमा बोल्न सक्ने आदरणीय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, तर अवस्था के हो भने हामी बोल्छौँ सम्पूर्ण कुरा हामीले अगाडि देखाउँछौँ, जोसिन्छौँ पनि होसिन्छौँ पनि हौसिन्छौँ पनि, तर जहाँ व्यावहारिक निर्णय गर्नुपर्ने हो, जहाँ व्यावहारिक निर्णय गर्नुपर्ने हो, अवस्था कस्तो भने एकजना साथीको बुवा बित्नु भएछ, उसको बुवा बितेको बेलामा गएर हे यस्तै हो हल्ला नगर ढुल्नु हुँदैन, कसको छ र नमरेको, कसको छ नमरेको, भेट त यो घर त्यो घर सबै छ, बाबा जानुभयो त जानुभयो, अहिलेसम्म यात्रा थियो अब चिन्ता नगर भनेर त्यसरी ढाडा दिनुभएछ, थर्काउनु भएछ। अनि साथीले पनि हो त भने चित्त बुझायो, ढुक्क भयो। केही समयपछि केही महिनापछि उसकै बिहा बाबा बित्दैछन्, ऊ भर्खर सेतै ड्रेसमा थियो, बाबा बितेको वेदना पनि बुझेको, आफूलाई सम्झाएको पनि, अनि जाँदाखेरि ऊ चाहिँ मरिमरि बाबाको लाजमा थिए, झम्टो हालिहाली रोएको रहेछ, हाय मेरो बुबा यस्तो हुनुहुन्छ, है मेरो बुबा यस्तो हुनुहुन्छ। अनि त्यही साथीले भनेछ, हे कस्तो त ज्ञानी मान्छे, अस्ति मलाई यसरी सम्झाएर रुनु हुँदैन,
संसार यस्तो हो, यात्रा यस्तो हो भनेर मलाई सम्झाउने मान्छे आज तेरो बुबाबाट त किन रोएको भन्दा चुप लाग त्यतिखेर त तेरा बाबा मरेर मलाई सम्झाउन सजिलो लाग्थ्यो। यतिखेर त मेरा बाबु मरेका छन् नि, मलाई कुन पीडा कुन चोट लागेको छ मेरो मुटुमा मलाई थाहा छ। हो हाम्रो अवस्था यस्तै, हामीले नजानेको केही पनि छैन, हामीले नबुझेको बुझ्न पर्ने, कहीँ गएर प्रवचन सुन्नु पर्ने छँदै छैन। तर गर्नु पर्ने बेलामा हामीले निर्णय गलत गर्दैछौँ। हामीले सबले भन्छौँ, सबले भन्छौँ जन्मदिन बनाउँदा बत्ती किन निभाउने, सबले भन्छौँ ताली बजाउँछौँ खुसी हुन्छौँ, तर आफ्नो जन्मदिन मनाउँदा, आफ्नो छोराछोरीको जन्मदिन मनाउँदा हो त नि हजुर के गर्ने, मान्दै मान्दैन, बुझाउनै सकिन्न। आफैले मोमबत्ती लिएर आएको छ, आफैले केक काटेको छ, अनि बाहिर गएर दर्शन छान्छ फेरि। संस्कृत त धान्नु पर्यो, संस्कृत त धान्नु पर्यो, संस्कृत त धान्नु पर्यो, धान्नु पर्यो, धर्म चाहियो, धान्न बस्ने पर्यो त नि, संस्कृत त पढ्दिन बस्ने पर्यो त नि। त्यो अनुसन्धान गर्नु भएको छ यहाँ बसेको आदरणीय व्यक्तित्वहरूले, हजुरहरू सबलाई थाहा छ संस्कृत त धान्नु पर्यो, संस्कार धान्नु पर्यो, धर्म धान्नु पर्यो, परम्परा धान्नु पर्यो, धान्नु पर्यो। तर कसले धानिदिनु पर्यो, कसले पढिदिनु पर्यो? जसको घरमा एक छाक खान पुग्दैन, जसको बाबुआमा छैनन्, अथवा जसले राम्रो स्कुलमा पढ्न सक्दैन, अथवा जसलाई स्कुलबाट निकालिएको छ त्यसलाई चाहिँ संस्कृत गुरुकुलमा सिफारिस गर्ने, दुईटा रोटी खान पुग्ने र एक एउटा राम्रो ड्रेस सिलाउन सक्ने आफ्नो छोरा, आफ्नो नाति, आफ्नो भान्जा, आफ्नो भतिजो कसैलाई संस्कृत पढ्न सिफारिस गर्नु भएको छ? आत्मसाक्षी राखेर भन्नुहोस्, गर्नु भएको छ सिफारिस? एउटै उत्तर, रेडिमेड उत्तर के छ भने कसैले गरिहाल्यो भने मैले त भनेको नि, मेरो त चाहना छ नि, मैले त हो नि, तर बच्चाले मान्दैन।